नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौ। आजको भिडियोमा चाहिँ विशेष के चर्चा रहनेछ भन्दा नेपाल क्रिकेट संघ क्यानले बलिङ कोच किन हायर नगरेको भन्ने विषय रहनेछ, र त्यस्तै गरी अविनाश बोराको लगातार खराब प्रदर्शन रहिरहँदा पनि टिममा समावेश गरिएको छ, कहिलेसम्म अविनाशलाई समावेश गरिनेछ, अविनाश बोरालाई नेपाली राष्ट्रिय टिममा के को आधारमा राखिएको छ, उनको प्रदर्शन लगातार खराब रहिरहेको छ, सुधार्नको लागि राखिएको छ होला सायद, मलाई जहाँसम्म लाग्छ, तर सुधार्नको लागि होइन बिगार्नको लागि राखिएको छ जस्तो लागिरहेको छ। उनलाई टिमबाट ड्रप गर्नुपर्छ, उनले लय गुमाइरहेका छन्, उनले लगातार योर्कर बल मिस गरिरहेका छन् र ठाउँमा योर्कर लागिरहेको छैन, लाइन एन्ड लेन्थमा काम गर्नुपर्ने हो, त्यसमा उनले काम गर्न सकिरहेका छैनन्। बलिङ कोच नभएको भएर हो अथवा के हो यसको बारेमा चाहिँ बुझ्न सकिएको छैन। लामो समयदेखि अविनाश बोराको फर्म राम्रो रहिरहेको छैन, उनले स्पेसल बलिङ गर्न सकिरहेका छैनन् जस्तो लाग्छ। नेपाली क्रिकेट टिमले जहिले पनि महत्वपूर्ण क्रियाशील म्याच पराजित हुन पुगिरहेको छ, अविनाश बोरा महँगा साबित भइरहेका छन्। यसमा चाहिँ केही फेरबदल गर्नुपर्ने हुन्छ, टिम म्यानेजमेन्ट कप्तान रोहित कुमार पौडेलले पनि सोच्नुपर्ने बेला आएको छ। अब यही बलिङ लाइनअप लिएर हामी T20 विश्वकप खेल्नको लागि अमेरिका र वेस्टइन्डिज जाँदैछौँ, र यो बलिङ लाइनअपले नेपाललाई नडुबाउला भनेर भन्न चाहिँ सकिँदैन, किनकि हामीले साउथ अफ्रिकासँग खेल्नु छ, श्रीलंका, बंगलादेश, नेदरल्याण्ड जस्ता बलिया टिमहरूसँग हामीले खेल्दैछौँ। त्यसकारणले गर्दा अब साउथ अफ्रिकाका टिममा हेर्नुहोस् ब्याट्सम्यानहरू कस्ता छन्, हेनरिक क्लार्कसन हेर्नुहोस् आइपीएलमा उनले धुवाधार पारी खेलिरहेका छन्। त्यसकारणले गर्दाखेरि पनि यस्ता ब्याट्सम्यानहरू सामने हाम्रा यी लाइन एन्ड लेन्थमा काम गर्न नसकेको खण्डमा चाहिँ हाम्रा यी बलरहरूले कसरी काम गर्न सक्छन्, कसरी नेपाललाई जिताउन सक्छन्, जिताउन त नसक्लान् तर ठिकठाक प्रदर्शन त हुनु पर्यो नि त। त्यो भएको कारणले गर्दा अबको केही म्याचहरूमा चाहिँ कमल सिंह एरीलाई हेर्ने हो कि भन्ने पनि लाग्छ। अविनाश बोरालाई पनि टिममा राख्नुहोस् तर चान्सेस चाहिँ अन्य बलरहरूलाई दिनुहोस् भन्न चाहिँ म चाहन्छु, किनकि अविनाश बोराले धेरै लामो समयदेखि खराब प्रदर्शन गरिरहेका छन्। कि त अविनाश बोरालाई कप्तानले युज गर्न जान्नु पर्यो होइन, शुरूआती पावर प्लेमा बलिङ गराउनु पर्छ, न कि अन्तिम पावर प्लेमा डेट ओभरमा बलिङ गराएर नेपालको क्रिकेट टिमले जित्न लागिसकेको म्याच पनि हराउने त्यस्तो सिचुएसनमा पुर्याइदिन्छन् अविनाश बोराले। त्यसकारणले गर्दा या त उनलाई शुरूआती पावर प्लेमा बलिङ गराउनु पर्यो, या फेरि बीचमा उनलाई पावर प्ले सकिएपछि बलिङमा ल्याउनु पर्यो, त्यहाँ हेर्न सकिन्थ्यो। त्यसमा पनि उनले काम गरिरहेका छैनन्, त्यसमा पनि कप्तानले युज गरिरहेका छैनन्, कप्तानको हातमा रहन्थ्यो यो कुरा चाहिँ। तर उनले चाहिँ अविनाश बोराले 50 रन 40 रन 55 रन जति पनि दिन्छन् डेट ओभरमै बलिङ गराउने अविनाश बोरा योर्कर किङ डेट ओभर बलिङ स्पेसलिस्ट भनेर चाहिँ डेट ओभरमा नै बलिङ गराउने गर्छन्। यति धेरै खराब प्रदर्शन गरिरहेका छन्, कति धेरै म्याचहरू उनले गुमाउन बाध्यता बनाइसकेका छन् र पनि डेट ओभरमै बलिङ अविनाश बोरालाई गराउने। कप्तान रोहित कुमार पौडेलले पनि यहाँनिर सोच्नुपर्नेछ र कोच सुमन्ती देसाईले पनि यस विषयमा सोच्नुपर्ने आवश्यकता देखिन्छ, किनकि अविनाश बोरालाई सही तरिकाले युज गर्ने हो भने शुरूआती पावर प्लेमा हेर्न सकिन्थ्यो, शुरूआती पावर प्ले पछाडि लगत्तै हेर्न सकिन्थ्यो अविनाश बोरालाई, र डेट ओभरमा चाहिँ अन्य कुनै बलरहरूलाई गर्न सकिन्थ्यो, सोमपाल कामीले गर्न सक्छन्, करण केसीले गर्न सक्छन्, गुलसन झाले पनि डेट ओभरमा बलिङ गर्न सक्छन् भने दिपेन्द्र सिंह एरी जस्ता राम्रा स्पिनरहरू पनि नेपाली क्रिकेट टिममा डेट ओभरमा बलिङ गर्न सक्ने छन्। त्यसकारणले गर्दा उनलाई चाहिँ डेट ओभरमा भन्दा शुरूआती पावर प्लेमा बलिङ गराएर हेर्न सकिन्थ्यो, त्यो पनि गरेन, लगातार राम्रो प्रदर्शन भइरहेको छैन, तैपनि डेट ओभरमै बलिङ गराइरहेका छन् कप्तान र कोचले, यसमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ, अथवा नेपाली क्रिकेट टिममा बलिङ कोचको आवश्यकता छ। बलिङ कोच आइसकेपछि बलिङ कोचले यी बलरहरूलाई निखार्नेछन् र कुन अवस्थामा कुन लाइन लेन्थमा बलिङ गर्ने, कसरी कसिलो बलिङ गर्ने होइन, कसरी स्तरीय बलिङ गर्ने भन्ने कुराहरू सिकाउनु जरुरी छ। यही कारणले गर्दा नेपाल क्रिकेट टिम पराजित हुन पुगिरहेको छ। नेपालको ब्याटिङ लाइनअप त एकदमै मजबुत नै छ र त्यो ब्याटिङ लाइनअपले मात्रै नेपाल क्रिकेट टिमले जित्ने होइन, कुनै पनि टिमलाई जित्नको लागि बलिङ स्ट्रङ हुनुपर्छ। त्यसकारणले गर्दा बलिङलाई स्ट्रङ गर्नको लागि नेपाली क्रिकेट टिमको लागि बलिङ कोच एकदमै जरुरी छ। यस विषयमा नेपाल क्रिकेट संघ क्यानले केही प्रतिक्रिया पनि दिएको थियो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का र चतुरबहादुर चन्दले पनि यस विषयमा ध्यान दिएको कुराहरू थियो, तर अहिलेसम्म पनि बलिङ कोच हायर गर्न नसक्नु कतिको दुःखदायी छ त्यो नेपाली समर्थकहरूलाई नै थाहा छ। अब विश्वकप आउनको लागि धेरै टाइम छैन, एसिसी प्रिमियर कपमा पनि धेरै टाइम छैन, एसिसी प्रिमियर कपमा नै बलिङ कोच भएको भए अझै राम्रो हुन सक्दै थियो, त्यसमा पनि गरेन। अब नेपाल क्रिकेट संघ क्यानले विश्वकपको लागि मात्रै बलिङ कोच हायर गर्ने होला त्यो सबैलाई थाहा भएकै कुरा हो। एसएससी प्रिमियर कपमा नै गरिदिएको भए के हुन्थ्यो, 2-4 पैसा धेरै खर्च लाग्थ्यो होला, बलिङ लाइन लेन्थ राम्रो हुन्थ्यो, कुन बलरले स्थान पाउँथ्यो, कुन बलरलाई कहाँ लिन गर्ने त्यो कोचले एकै सेकेन्डमा थाहा पाइसक्थे, र त्यहाँनिर चाहिँ नेपाल क्रिकेट टिमलाई निकै नै ठुलो फाइदा पनि हुन सक्थ्यो, त्यो पनि गर्न सकिरहेको छैन। अब नितान्त आवश्यकता भनेको बलिङ कोचको रहेको छ, र कमल सिंह एरीले ह्याट्रिक लिइरहेका छन्, आयरल्यान्ड जस्तो टेस्ट नेसन टोली विरुद्ध उनले ह्याट्रिक लिएका छन् र राम्रो प्रदर्शन गरिरहेको अवस्थामा चाहिँ अब अविनाश बोराको ठाउँमा चाहिँ कमल सिंह एरीलाई ल्याउनुपर्छ, नेपालको सिने टिममा कमल सिंह एरी आउनुपर्छ र कमल सिंह एरीले अविनाशलाई रिप्लेस गर्न सक्नेछन् भन्ने चाहिँ लाग्छ। र जसले राम्रो प्रदर्शन गर्छ त्यसैलाई नै टिममा राख्ने हो, जसले प्रदर्शन गरिरहेको
गरिरहेको छैन, जसले लगातार महँगा साबित भइरहेको छ उसैलाई टिममा राखेर उसको ठाउँ पनि परिवर्तन गरिएको छैन, राम्रो पनि प्रदर्शन गर्न सकिरहेका छैनन्। त्यस्ता बोलरहरूलाई राखेर अब नेपाली टिममा काम छैन। धेरैजनाले सजेसन पनि दिनुहोला नेपाली खेलाडीहरूको प्रदर्शन कुनै पनि खेलाडीहरूको नराम्रो छैन, सबैको राम्रो छ, कुनै कुनै बेला त्यस्तो महँगो साबित हुने दिन आउँछ त्यो भन्नुहोला। तर अविनाश बोहराको तपाईँले हेर्नुभयो भने चाहिँ अहिलेसम्म कतिवटा म्याच उनले हराउनमा मद्दत गरेका छन्, ना कि जिताउनमा होइन, र उनले धेरैवटा म्याचहरू गुमाउन बाध्यता बनाएका छन् नेपाल क्रिकेट टिमको लागि। या त मैले भनिसकेको छु उनलाई सुरुवाती पावर प्लेमा बोलिङ गराउनु पर्यो, कप्तानले युज गर्न जान्न पर्यो, डेट ओभरमा त उनलाई बोलिङ गराउन नै भएन। त्यसो गरेको खण्डमा चाहिँ केही परिवर्तन हुन सक्छ कि अविनाश बोहरा यर्कर किङ मात्रै हो, उनले यर्कर मात्रै गर्ने र फुल टस दिने हो, अन्य कुनै विकल्पहरू उनीसँग छैन, अन्य कुनै भेरिएसनहरू उनीसँग छैन कि एउटा यर्कर फाल्नको लागि मात्रै उनी टिममा परेका हुन् त। यस बारेमा पनि सोच्नुपर्ने आवश्यकता रहेको छ। अन्य कुनै भेरिएसनहरू पनि छ होला बोलिङमा, सर्ट पिच बल होला, बााउन्सर होला, होइन वाइट यर्कर होला, अन्य कुनै पनि भेरिएसनमा काम गर्नुपर्ने देखिन्छ, ना कि खालि त्यही यर्कर गर्ने र फुल टस दिने र जुन कुनै ब्याटरहरूले पनि छक्का चौका सजिलैसँग लगाइदिने त्यस्तो खालको बोलिङ लाइन एन्ड लेन्थले चाहिँ नेपाल क्रिकेट टिम सदैव पराजित हुनु सिवाय अरू केही पनि छैन। त्यसकारणले गर्दा यी कुराहरूमा ध्यान दिनुपर्नेछ नेपाल क्रिकेट संज्ञान, नेपाल क्रिकेट टिमका कोच कप्तानले पनि दिमाग लगाउनु पर्ने देखिन्छ। कप्तान रोहित कुमार पौडेलले पनि जिम्मेवारीपूर्वक नेपाली बलरहरूलाई सही ठाउँमा रोटेसन गराउनु पर्ने आवश्यकता देखिन्छ। दर्शक महानुभावहरु, अविनाश बोहराको ठाउँमा के कमल सिंह हेरी आउन सक्लान्? प्रतीश जीको पनि राम्रो भइरहेको छैन। प्रतीश जी र अविनाश बोहराले चाहिँ ए टिमको लागि डिजर्भ गर्छन्, ना कि सिनियर टिमको लागि होइन, मैले चाहिँ यो भन्न चाहन्छु। र तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा आफ्नो धारणा राखिदिनु होला। र नेपाल क्रिकेट टिममा नितान्त आवश्यकता भनेको बोलिङको कोचको रहेको छ, यस बारेमा तपाईँले पनि नेपाल क्रिकेट संज्ञान समक्ष आवाज उठाउनु होला। एसिसी प्रिमियर कप अगाडि नै बोलिङ कोच ल्याएको खण्डमा चाहिँ निकै नै राम्रो हुन सक्ने थियो, नेपाली क्रिकेट टिमको लागि नै फाइदा हुन सक्ने थियो। यस बारेमा पनि तपाईँले आवाज उठाउन नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेको खण्डमा एक लाइक पनि गर्न नबिर्सिनु होला। अहिलेलाई भने छुट्छौं, अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।